Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्धको बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर परराष्ट्रका जानकार डिबी सुनार हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब नेपाल चीन सम्बन्ध कस्तो छ आजको दिनमा? ठिक छैन? विदेश मन्त्रीको भ्रमणपछि विदेश मन्त्रीको भ्रमण पश्चात नेपाल र चीनको सम्बन्धलाई हामीले विभिन्न आयाममा केलाउनुपर्छ। खास गरिकन राष्ट्रपति तत्कालीन 2019 अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण पछाडि हाम्रो भ्रमणको तहबाट ग्याप भएको थियो। तर हाई लेभलको भिजिट जुन ढङ्गले यो कोभिडको पेन्डेमिकबाट हामीले ग्रस्त भएको अन्तर्राष्ट्रिय राजनीतिबाट नेपाल पनि अछुत रहेको थिएन। त्यसको बिचमा पनि चीनबाट विभिन्न कुराहरू हामीले द्विपक्षीय रूपमा हेर्दै गर्दा क्ल्याडस्टाइन ढङ्गले विभिन्न खालका गतिविधिहरूमा त द्विपक्षीय रूपमा गतिविधिहरू भइराखेकै हो। तर प्रत्यक्ष रूपमा होइन, गतिविधि त धेरै भयो, तर म आउँदैछु। विद्यार्थीहरू पढ्न पाएनन्, समस्या। म आउँदैछु। तर प्रत्यक्ष रूपमा चिनिया अहिले चाहिँ परराष्ट्र मन्त्रीको भ्रमण भइसके पश्चात नयाँ ढङ्गको उत्साह, नयाँ ढङ्गको आयाम अनि द्विपक्षीय सम्बन्ध विश्वासको वातावरण बन्यो नेपाल चीन सम्बन्धमा। अब ट्रस्ट डेफिसिट काहीँ न काहीँ यो हो कि भन्ने खालको देखिएको थियो नेपालको राजनीति र चीनको। विगतमा समस्याहरू थियो। समस्या त्यस्तो पनि होइन। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणपछि सबै कुरा समाधान भयो। अब यसरी बुझ्नुपर्छ यसलाई। हामीले सबै कुरा ओभरनाइट सबै कुरा चेन्ज। जनताले तपाईँले सही कुरा बताउनु होइन। यस्तो हुन्छ डिप्लोमेसीमा के हुन्छ भने, डिप्लोमेसीमा पनि तपाईँलाई थाहा छैन, राजनीति पनि हुन्छ नि ऋषिजी। एउटा कुरा के बुझिदिनु पर्यो भने डिप्लोमेसीमा सबै कुरा ओभरनाइट यो कुरा प्राप्त गर्छौँ भन्ने कोणबाट व्याख्या हुँदैन। किन हुँदैन? हामीले के आज उपलब्धि के भयो त चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण? हामीले के बुझ्नुपर्छ? ठ्याक्कै भन्नुहोस् तपाईँ, व्याख्या नगरिकन। म आउँदैछु। हामीले के बुझ्नुपर्छ भने आजको दिनमा चिनिया विदेश मन्त्रीको भ्रमण पश्चात नेपाल र चीनको सम्बन्ध नयाँ हाइटमा पुगेको छ भन्ने कोणबाट हामीले व्याख्या गर्नुपर्छ। नयाँ हाइटमा पुगेको छ नेपाल चीन सम्बन्ध? किन भन्दा पछिल्लो क्रममा हामीलाई थाहा छ एमसिसीको रेटिफिकेसन पछाडि चीन र नेपालको द्विपक्षीय सम्बन्धमा काहीँ न काहीँ तारतम्यता नमिलेको हो कि अथवा ट्रस्ट डिफिसिट भएको हो कि भन्ने खालको संशय उत्पन्न भएको अवस्था थियो। त्यो परिस्थितिलाई चिर्ने सन्दर्भमा प्रत्यक्ष रूपमा जस्तो चिनिया विदेश मन्त्री अहिले आइकन 3 दिनको बसाइमा प्रत्येक पार्टीका लिडरहरूसँग सरकारसँग इन्गेजमेन्टको सन्दर्भदेखि लगेर इन्स्टिट्युसनल मेकानिजमबाट कसरी त्यसलाई अझ राम्रो सम्बन्ध निर्माण गर्न सकिन्छ भन्ने कुरामा डायलग भएको देखिन्छ। यो इट्स काइन्ड अफ मोर अ पोलिटिकल भिजिट। तर त्यो पोलिटिकलसँगै डेभलपमेन्टल एस्पेक्टलाई पनि सँगै जोड्नुपर्छ र द्विपक्षीय सम्बन्धलाई अझ प्रभावकारी ढङ्गले द्विपक्षीय सम्बन्धलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भने तपाईँको तर्क सम्बन्ध सुमधुर भयो? अब सुमधुर हुने दिशातर्फ उन्मुख भयो। त्यसो चीन र नेपालको सम्बन्धको कुरा गर्दा बिआरआईको कुरा आयो नि त। बिआरआई लिनुपर्छ होइन? दुईमत छैन। त्यसमा चीनसँग नेपालले ऋण लिनुपर्छ होइन। ऋणको सन्दर्भमा यस्तो छ, नेपालको चाहना के छ भने सकेसम्म चीनले नेपाललाई अनुदानमा दियोस्। किन अनुदानमा दिने? अनुदानमा किन दिने भन्दा नेपाल जस्तो गरिब राष्ट्र जहाँ चाहिँ उसको आजको दिनमा पनि पर क्यापिटा इन्कम $1024 छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनौँ, 1960 मा हेर्दै जाँदा नेपाल र चीनको पर क्यापिटा इन्कम हेर्नुहुन्छ भने नेपालको $265 थियो, अमेरिकन डलर थियो भने चीनको $260 थियो। तर आज यो 40-50 वर्षको दौरानमा हेर्दै गर्दा चीन चाहिँ 11,000 चान्चुनको डलरमा पर क्यापिटा इन्कम छ भने हाम्रो जम्मा 1024 मा छ। हामीले जुन गतिमा आफ्नो आर्थिक वृद्धि दर अगाडि बढाउन सक्नु पर्थ्यो हामीले कहीँबाट हामी चाहिँ चुक्यौँ भन्ने लाग्छ। र नेतृत्व असफल भयो नि। तपाईँहरू जस्ता युवा पनि त नेताहरूको लागि काम गर्नुहुन्छ, जनताको लागि काम गर्नुहुन्न तपाईँहरू होइन? तपाईँहरू चाकरी गर्नुहुन्छ नेताहरूको। नेतृत्व पूर्ण रूपमा नेतृत्वप्रति तपाईँहरूको यसरी बुझौँ यसलाई आस्था विश्वास र भरोसा छ। यसरी बुझौँ, नेतृत्व जुन ढङ्गले पूर्ण रूपमा असफल भयो भन्ने खालको इन्टरप्रेट बाहिर जनमानसमा देखाउन खोजिएको छ त्यो पनि होइन। पछिल्लो क्रममा तपाईँले यदि नेपालको यो 62-63 को आन्दोलन पछाडिको यताको कालखण्ड हेर्नुहुन्छ भने पूर्ण रूपमा नेपाललाई एउटा शान्ति प्रक्रिया मार्फत नयाँ आयामसहित नेपालको राजनीतिक व्यवस्थालाई अगाडि बढाउने सन्दर्भदेखि लगेर अन्तर्राष्ट्रिय राजनीतिक जगतमा नेपालको दरिलो उपस्थिति कसरी निर्माण गर्न सकिन्छ भन्ने आउटरिच गर्ने सन्दर्भमा पनि हाम्रा नेताहरू उल्लेखनीय ढङ्गले प्रभावकारी ढङ्गले अगाडि बढेको सन्दर्भ देखिन्छ। तर यसलाई
यसलाई यसरी नबुझौँ कि हामी लघुताभास मानसिकताबाट जहिले पनि नेपालले यो गर्न सकेन ऊ गर्न सकेन भन्ने कोणबाट मात्रै आज हामी तपाईँहरू छ नि चुके हुनुहुन्छ क्या छैन। म मान्दिनँ यो कुरालाई। तपाईँहरूको पुस्ता आज आत्मसमर्पणवादी भयो, त्यो त्यसरी पनि भन्न मिल्दैन। त्यसरी तपाईँको पुस्तालाई आज लोभ छ अब पदको, पैसाको, शक्तिको। यस्तो छ, फर इक्जाम्पल तपाईँले अहिले चाहिँ पछिल्लो क्रममा युवाहरूको जबरजस्त उपस्थिति हरेक सेक्टरमा, इभन तपाईँको पार्टीकै कुरा गरौँ न, नेपाली पार्टीमा काङ्ग्रेस भएर के नेपाली काङ्ग्रेसमा युवाको भविष्य छ। नेपाली काङ्ग्रेसभित्र आजको यो 14औं महाधिवेशनबाट तपाईँले उपस्थिति हेर्नुहोस् त 70% हाराहारीमा करिब युवाहरू अहिले केन्द्रीय समितिमा उपस्थित भएको छ। त्यति मात्रै नभएर विभिन्न तपाईँको जिल्लाका पार्टी सभापति हेर्नुहोस् त एकदम कलिलो उमेरमा पार्टी सभापति बन्ने हैसियत राखेका छन्, बनेका छन्। यसले के दिशा देखाउँदैछ भने नेपाली काङ्ग्रेस मात्र नेपालको राजनीति अब युवामय बन्दैछ। यो समयको आवश्यकता अनुसार राजनीति त्यो दिशातर्फ उन्मुख भइरहेको छ, जहाँ हामीले जनताले विगत लामो समयदेखि के भनिरहेका छौँ, नेपालको राजनीति खालि बुढाहरूको पोल्टामा मात्र रह्यो, एउटा अप्पर लिमिटको जेनेरेसनमा मात्रै सदैव एउटा केन्द्रित रहेको राजनीति अहिले चाहिँ ट्रान्सफर भएर न्यू जेनेरेसनमा आउँदैछ र न्यू जेनेरेसनमा आएको राजनीति पहिलो पुस्ताले मात्र नेतृत्व गरिरहेको छ। आज सबै पोलिटिकल पार्टीमा हेर्नुहोस् न, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा फर इक्जाम्पल उहाँको विकल्प छैन आज तपाईँहरूसँग। नेपाली काङ्ग्रेसको महाधिवेशन भन्दा जस्ट पूर्व भएको महाधिवेशन हेर्नुहोस् त, कसको महाधिवेशन भएको थियो? रापरबाको महाधिवेशन थियो। राजेन्द्र लिङ्गदेन त्यहाँबाट उदाए र तमाम युवाहरू चाहिँ रापरमा आज देखिएको छ। त्यसको स्पिल ओभर इफेक्ट नेपाली काङ्ग्रेसभित्र पनि अहिले के देखियो? महामन्त्री, उपसभापति, सहमहामन्त्री, केन्द्रीय सदस्यहरू हेर्नुहोस् त, नेविसँगको पृष्ठभूमिबाट हामीसँग काम गर्नुभएका दाइहरू चाहिँ अहिले केन्द्रीय समितिमा जबरजस्त रूपमा उपस्थित हुनुभएको छ। नयाँ नयाँ एजेन्डाहरू बाहिर फ्लोट गरिराख्नु भएको छ, पार्टीलाई एउटा दिशाबोध गर्ने सन्दर्भमा काम गरिराख्नु भएको छ। नयाँ ढङ्गले, नवीन ढङ्गले यो विश्व राजनीतिक अर्थतन्त्र जसरी चलायमान हुँदैछ, पार्टी पनि त्यतैतर्फ मुलुकका हरेक दृष्टिकोणहरूलाई पार्टीको आयामसँग कसरी जोडेर अन्तर्राष्ट्रिय राजनीतिमा त्यसलाई पस्किनुपर्छ भन्ने कोणबाट अगाडि बढिरहेको सन्दर्भ देखिराख्नु भएको छ। त्यसकारणले यसलाई लघुताभास मानसिकता मात्रै हामीले चाहिँ राखेर, त्यो द्वैष राखेर मात्रै नेपालको राजनीतिलाई बुझ्ने परम्पराबाट अलि मुक्त। त्यसमा चीन विदेश मन्त्रीको नेपाल भ्रमण सकिसकेपछिको तपाईँको तर्क के छ? ठ्याक्कै भन्नुहोस्, यो भ्रमण पूर्ण रूपमा उपलब्धिमूलक भयो कि भएन? होइन, यसरी बुझौँ हामीले के बुझौँ भने नेपालको राजनीति पछिल्लो क्रममा जस्तो सम्बन्ध सुधारको तर्फबाट हेर्ने या चिनिया विदेश मन्त्रीको नेपालको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा द्विपक्षीय सम्बन्धलाई अन्तर्राष्ट्रिय क्षेत्रमा के सन्देश दियो त? मेरो भनाइ म आउँदैछु, तपाईँको प्रश्नमा आउँदैछु। व्याख्या नगर्नुहोस्। अनि व्याख्या भन्दा पनि यसरी प्रश्न के हुन्छ भने, सठिक उत्तर दिनुहोस् न ऋषिजी। बिचमा प्रश्न यसरी तपाईँले चाहिँ काट्न थाल्नुभयो भने जवाब पुरा आउँदैन। एउटा चाहिँ यो महाभारतमा एउटा भनाइ छ नि, महाभारतमा द्रोणको पुत्र अश्वत्थामाको मृत्यु भएको हुन्छ अथवा उसलाई युद्धमा मारिएको हुन्छ। अनि चाहिँ सत्य को बोल्दैछ भन्ने कुरा द्रोणले पत्ता लगाउँछ, उनलाई विश्वासै हुँदैन आफ्नो छोरा मरेको। अनि चाहिँ युधिष्ठिरलाई सोध्छन्, उनले के सोध्छन्? मेरो छोरा मरेको हो कि नै भनेर सोधे गर्दा उनले जवाब दिन्छन्, अश्वत्थामा हतो नरो वा कुञ्जरो भनेका हुन्छन्। उनले भन्नुको अश्वत्थामा त मर्यो, तर मान्छे हो कि अथवा हात्ती हो? हात्ती नाम अश्वत्थामा नाम गरेको हात्ती हो भन्ने प्रश्नले संशय उत्पन्न गरेर द्रोणाचार्य के हुन्छ त रणभुल्लमा परेको हुन्छ। त्यसैले बिचमा प्रश्न तपाईँले रेज गर्दै गर्दै सही उत्तर गएन भने जनता पनि रणभुल्लमा पर्नुहुन्छ। एकचोटि धैर्य गर्नुभयो भने सही उत्तर दिनु पर्यो क्या। जनतालाई तपाईँले आज भन्न सक्नु पर्यो नेपाल चीन सम्बन्धको कुरा गरिरहेको छु मैले। म आउँदैछु। त्यसकारणले पछिल्लो क्रममा विदेश मन्त्रीको नेपालमा भ्रमणको सन्दर्भ हेर्नुहुन्छ भने यसलाई आंशिक रूपमा उपलब्धिमूलक ढङ्गले हामीले बुझ्नुपर्छ। पूर्ण रूपमा उपलब्धि भएन। पूर्ण रूपमा उपलब्धि यस अर्थमा भएन कि जुन ढङ्गले प्रिपेयरको हिसाबले हामी प्रिपेयर हुन सक्नु पर्थ्यो आफ्नो तर्फबाट। राष्ट्रिय स्तरमा जुन एजेन्डा हामी चाहिँ स्थापित गराउन चाहन्छौँ, पछिल्लो क्रममा एमसिसी जसरी हामीले रेटिफाई गरिसके पश्चात यो पूर्ण रूपमा अनुदानको कन्सेप्टका आधारमा हामीले रेटिफाई गऱ्यौँ। र हामीले विगतमा लामो समयदेखि के भनिरह्यौँ भने राजनीतिक दलका नेतृत्वहरूले पनि, राजनीतिक तह युवा पङ्क्तिको राजनीति गर्ने पङ्क्तिहरूले पनि के भनिरह्यो भने अब चीनले पनि अनुदान दिनुपर्छ भनिरहँदा हामीले त्यो आयामहरू निर्माण गर्न सक्यौँ कि सकेनौँ, अथवा त्यो वातावरण बनाउन सक्यौँ कि सकेनौँ। विदेश मन्त्री एउटा हाई लेभलको भिजिट हो नि त। चीन उदयमान राष्ट्र हो आजको विश्वमा। अमेरिका जस्तै उदयमान राष्ट्र चीन अगाडि बढिरहेको सन्दर्भमा त्यो लेभलबाट फरेन मिनिस्टर आउँदै गर्दा हामी चाहिँ पूर्ण रूपमा तयारी भएनौँ कि भन्ने हाम्रो चाहिँ त्यसमा नेपालको पूर्व तयारी पुगेन। अफकोर्स पुगेन। अब नेपालले छ नि जस्तो बिआरआई लिनुपर्छ भन्ने पक्षमा तपाईँ पनि पुग्नुभयो। बिआरआई मात्रै होइन, बिआरआई एमसिसी अन्य चाहिँ दात्री निकाले दिने नेपाल जस्तो देशलाई आवश्यक छ। किन विकासको सन्दर्भलाई अगाडि बिआरआई आवश्यक छ नेपाललाई आवश्यक छ, यसमा दुई मत छैन। तर यो चीनसँग ऋण लिँदाखेरि नेपाल श्रीलङ्का हुने हो कि बहस जारी छ नि? एउटा यो महत्त्वपूर्ण कुरा छ। यसलाई हामीले चाहिँ त्यही भएर हाम्रो अर्थतन्त्रको मेकानिजम कसरी डेभलप भइरहेको छ भोलिको दिन। जस्तो उदाहरणको लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले भर्खरै मात्र चीनले हस्तान्तरण गर्यो। हस्तान्तरण गरिरहँदा विक्रमसम्म 2073 सालमा हामीले चीनबाट 21,59,60,60,000 रुपैयाँ
के अरे अमेरिकन डलर हामीले चाहिँ 20 वर्षको लागि 2% वार्षिक ब्याजमा हामीले चाहिँ त्यो पैसा लगेका हौँ। अब 20 वर्षमा हामी त्यो पैसा रिटर्न गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हाम्रो अर्थतन्त्रको धरातल हेरेर त्यहाँभित्र मेकानिजमहरू हेर्नुपर्ने हुन्छ। त्यसै गरी हामी चाहिँ बेल्ट एन्ड रोड रिटर्न गर्न सकेन भने त पोखरा एयरपोर्ट त चीनको कब्जा जान्छ। होइन, त्यो त अब यस्तो छ, उनीहरूको एउटा शर्त हुन्छ हेर्नुहोस् होइन, सार्वभौमिक ग्यारेन्टी भन्ने एउटा शर्त छ। त्यो शर्त अनुसार नै हामीले त्यो ऋण लगेका हौँ। त्यस कारणले गर्दा यो विषयमा हामीले बुझ्नुपर्ने के हो भने बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत हामीले 9वटा सुरुमा चाहिँ हामीले हस्ताक्षर गरिरहँदा 35वटा प्रोजेक्टहरू चाहिँ हामीले अवधारणा अगाडि सारेका थियौँ। तर चीनको आग्रह अनुसार हामीले त्यसलाई के अरे लो डाउन गरेर हामीले चाहिँ 9वटा प्रोजेक्टमा आयौँ। 9वटा प्रोजेक्ट पनि आजको दिनमा हामीले प्रष्ट रूपमा हामीले आफ्नो देशबाट जसरी त्यसलाई निर्धारण गर्न सक्नु पर्थ्यो, चीन समक्ष जसरी राख्न सक्नु पर्थ्यो, जुन प्रस्तुति हामीले चाहिँ आफ्नो तर्फबाट परिपक्व ढङ्गले राख्न सक्नु पर्थ्यो, हामी पनि चुकिरहेका छौँ एउटा कुरा। दोस्रो कुरा, चीनले पनि के हो भने नेपाललाई जुन ढङ्गले बुझ्नु पर्थ्यो, खास गरिकन कहिलेकाहीँ संशयको राजनीतिबाट चीनले बुझिदिने गर्छ। एमसिसी पास गर्दै गर्दा हामीले हेऱ्यौँ 2टा अमेरिका र चीन चाहिँ अहिले एमसिसीको सन्दर्भमा नेपालमा प्रत्यक्ष रूपमा राजनीतिक रूपमा उनीहरूको टसल भएको देख्यौँ एमसिसीको इस्युलाई लगेर। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा र चीनले के हो भने नेपाललाई बुझ्दै गर्दा कतिपय कुराहरूमा संशयपूर्ण अवस्थामा बुझ्छ। जस्तो उदाहरणको लागि नेपाल र भारतको सम्बन्ध त धेरै लामो छ नि त, त्यति मात्र होइन, तपाईँको चीनसँग पनि त्यत्तिकै लामो सम्बन्ध छ। जस्तो 7औं सेन्चुरीमा हामीले हेर्न सक्छौँ भिरकुटीले चाहिँ त्यहाँ सँगसँग गम्पुसँग विवाह गरेको सन्दर्भदेखि लगेर 13औं शताब्दीमा हेर्न सक्छौँ हामीले अरनिकोले चाहिँ त्यहाँ गएर आफ्नो स्कल्पचरमा त नेपालको पहिचान दिलाएको सन्दर्भदेखि लगेर यावत सम्बन्धहरू छ नि त। तर भारतसँगको विशिष्ट सम्बन्धका कारणले गर्दाखेरि चीनले कतिपय कुराहरूमा संशय चाहिँ नेपालको राजनीतिमा अथवा नेपालको द्विपक्षीय कम्युनिस्टहरू मिलाउन चीन सफल भएन नि किन यसपटक? होइन, अहिले कम्युनिस्ट मिलाउने भन्नेसँग सन्दर्भ भन्दा पनि चीनले आफ्नो निर्दिष्ट लक्ष्य लगेर नेपाल अहिले छिरेको। तपाईँलाई एउटा कुरा भनौँ, म अलिकति ध्यान दिएर सुनिदिनु भयो, एकदम जिस्टमा भन्छु म। जस्तो तपाईँको भिक्टोरिया लुल्यान्ड अमेरिकी उपमन्त्री चाहिँ अहिले साउथ एरियाको भ्रमण गरेर फर्किनु भयो। उहाँले कहाँ भ्रमण, बङ्गलादेश, इन्डिया र श्रीलङ्का भ्रमण गरेर फर्किने लगत्तै चीनको परराष्ट्र मन्त्री नेपाल आउनुभएको छ। नेपाल मात्रै होइन, अफगानिस्तान हुँदै, पाकिस्तान हुँदै, इन्डिया हुँदै नेपाल आउनुभएको छ। यसको अर्थ के हो भने चीन चाहिँ एउटा सुपर पावरको रेसमा राइजिङ भइरहेको छ। राइजिङ हुँदै गर्दा के हुन्छ भने उसले कोर्टयार्ड आफ्नो वरिपरि जोडेका मुलुकहरूसँग सम्बन्ध कसरी स्थापित गर्नुपर्छ। चीनको प्रार्थना नेपाल परेको छ आज परेर 3 दिन बस्नुभयो त, यो कुरा हामीले बुझेनौँ किन बुझिरहेको छैनौँ, अथवा त्यो बुझाउने कोसिसमा हामी किन आफ्नो डिप्लोमेसीलाई अगाडि बढाउने कोसिस गरिरहेका छैनौँ। यदि प्राथमिकतामा हुन्थेन भने परराष्ट्र मन्त्री 3 दिन किन बस्नुहुन्थ्यो हाम्रो मुलुकमा, र 3 दिनमा बस्दै गर्दा हेर्नुहोस् त उहाँको इन्गेजमेन्ट हेर्नुहोस्, डे 1बाट उहाँले इन्गेजमेन्ट बढाउनु भएको हरेक राजनीतिक दलहरूसँग। चीन विरोधी गतिविधि नेपालमा भइरहेछ भने चीनको भनाइ छ, निष्कर्ष तपाईँ के भन्नुहुन्छ? चीनले त्यसरी भनेको छैन। चीनले भनेको छ त एउटा कुरामा चीन के आश्वस्त नेपालबाट हुन चाहन्छ भने आफ्नो सेक्युरिटीको इन्ट्रेस्टमा बर्खिलाफमा कुनै पनि काम नेपालको भूमि चाहिँ प्रयोग नभइदियोस् भन्ने उसको प्राइम कन्सर्न छ। आज देखियो भने विगत लामो समयदेखि जतिखेर टिबेट अलगै स्वतन्त्र राज्य थियो, जतिखेर खम्पा विद्रोहदेखि लगेर अनेकन विद्रोह, अनेकन चाहिँ ट्रान्जिसनल फेजबाट 2टा मुलुक गुज्रिँदै गर्दाखेरि, टिबेट र नेपाल गुज्रिँदै गर्दा अथवा टिबेटसँग बोर्डरिङ भएको नेपालमा गुज्रिँदै गर्दा त्यस्तो खालको परिस्थितिबाट चीन रुष्ट थियो। तर अहिले आइसकेपछि नेपालमा विदेश मन्त्रीको भ्रमण सफल भयो भने तपाईँको भनाइरह्यो ठ्याक्कै। अनि एमसिसी पारित हुँदै गर्दा चीन रुष्ट हुनुपर्ने कुनै कारण पनि छैन। किन कारण छैन? किनभने एमसिसीले आज नेपालमा तपाईँलाई थाहा छ जुन किसिमको सन्देश दिइरहेछ नि, अमेरिकन सेना आउँदैछ भने यहाँका नेताहरूले भनेका छन्। त्यो त हामीले क्रिएट गरेको विषय हो नि, हाम्रै नेताहरूले क्रिएट गरेको जो चाहिँ एमसिसीको बर्खिलाफमा छन्, जो एमसिसीको विरुद्धमा छन्, तिनै नेताहरूले बाहिर, तपाईँको यही लोकप्रिय च्यानलमा पनि विभिन्न नेताहरू जो चाहिँ मेन स्ट्रिम पोलिटिक्सबाट अहिले बाहिर गइरहेका छन्, जुन अवसरै पाइरहेका छन् अहिले मेन स्ट्रिम पोलिटिक्समा, तिनै नेताहरू आएर तपाईँकै कार्यक्रममा धेरै पटक एमसिसी विरोधमा खै त अहिलेसम्म आएको छैन नि त। एमसिसीका विरुद्धमा कुनै पनि नेपालका विरुद्धमा अथवा चीनका विरुद्धमा कुनै गतिविधि भएको देख्नु भएको छ एमसिसी मार्फत? छैन नि त। अमेरिकाले पनि प्रष्ट रूपमा एमसिसीको सन्दर्भमा के भनेको छ? एमसिसी भनेको नेपालमा घातक छ भने चीनले भनेको नि त बारम्बार। होइन, भनेको छैन। उसले के भनेको छ भने चीनले, तपाईँले ध्यान दिएर त्यतिखेर प्रयोग भएका शब्दहरू हेर्नुहुन्छ भने नेपालको सन्दर्भमा एमसिसीको सन्दर्भ जोड्दै गर्दा नेपाललाई जे बेस्ट लाग्छ त्यो नेपालले डिसाइड गरोस् भनेको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अन्यथा हामीले जसरी बङ्ग्याएर बुझ्ने अथवा यो राजनीतिक वृत्तमा, कुटनीतिक वृत्तमा चीन र भारतलाई लगेर त्यसपछि अमेरिकालाई लगेर हाम्रो आन्तरिक राजनीतिक खपतका लागि आफ्ना बेस्ट इन्ट्रेस्टमा कसरी कन्भर्ट गर्न सकिन्छ, पब्लिक कन्जम्सनमा आफ्नो उपस्थिति कस्तो देखाउन सकिन्छ भन्ने विषयमा मात्र केही नेता तर नाका खुला भयो नि तातो पानी र सुवागढी
होइन रसुवागढीको सन्दर्भमा मात्रै नभएर अन्य नाकाहरूमा पनि चीनको परराष्ट्र मन्त्रीले यहाँ अहिले वचनबद्धता दिएर जानुभएको छ, यो चाँडो खुलाउँछु र त्यहाँ अड्केका नेपालका सामानहरू करिब 6000 को हाराहारीमा ट्याङ्करहरू छन्, जुन यो नेपालले निश्चय पनि यसको विषयमा अलिकता आग्रह पनि राम्रोसँग गरेको छ र त्यो तहलाई गम्भीरतापूर्वक चिनिया विदेश मन्त्रीले पनि लिनुभएको छ। आशा गरौँ यो चाँडै नै यो समस्या हल हुन्छ भन्ने कुरा। अब नेपाली विद्यार्थीहरू पीडामा छन्, उनीहरूले अब चीन पढ्न जान पाउँछन् होइन? होइन, प्रत्यक्ष रूपमा उनीहरूको जस्तो म पनि चीनबाट पढेको विद्यार्थी हो, करिब करिब म पिएचडी अब सकिन मेरो उत्तरार्धतिर छ। प्रत्यक्ष रूपमा भौतिक उपस्थितिमा क्लासहरू लिन नपाए पनि अनलाइन मार्फत एकदम सुचारू क्लासहरू भइरहेका छन्, कुनै पनि कुरामा इम्पिडिमेन्ट छैन, कुनै पनि कुरामा अप्ठ्यारो छैन, सहज रूपमा चाहिँ पठन पाठनको व्यवस्था भएको छ। तर भौतिक रूपमा जुन ढङ्गले त्यहाँ गएर भौतिक रूपमा प्रत्यक्ष क्लासमा बसेर विभिन्न स्टुडेन्टहरूसँग इन्टरेक्सन गरेर भौतिक रूपमा आफ्नो पहिचान दिएर जुन खालको एउटा माहौलमा क्लास लिन पाउनु पर्थ्यो त्यो अवसरबाट वञ्चित भएकै हुन्। तर यसलाई पनि अहिलेको परराष्ट्र मन्त्रीजीको भ्रमण पश्चात यसलाई पनि यथाशक्य नेपाली विद्यार्थीहरूलाई चीनमा फर्काउने वातावरण हामी निर्माण गर्छौँ भनेर भन्नु। त्यसो चिनिया रेल नेपाल आउँछ, अब नेपाली जनताले चढ्न पाउँछ। अब यसरी बुझौँ, ठ्याक्कै भन्नुहोस्। यसरी बुझौँ, अहिले चाहिँ यो हाम्रो यो जुन खालको द्विपक्षीय यो वार्ता भएको छ, द्विपक्षीय कुराहरूमा जुन खालको वार्ता भएको छ, त्यो वार्ताले एउटा बाटो खोलेको छ। बाटो त खुलेको छ, तर चिनिया रेल जनताले चढ्न पाउँछ कि पाउँदैन? मेरो प्रश्न। कृपया म भन्दैछु तपाईको चाहिँ केरुङबाट काठमाडौँसम्म सम्भावित अध्ययन गर्ने। पहिला चाहिँ तपाईको के हुन्छ, रिकनेसेन्स भन्नुहुन्छ। इन्जिनियर, म इन्जिनियर पनि हुँ। इन्जिनियर भइसकेपछि सुरुमा फिजिबिलिटी स्टडी हुन्छ, रिकनेसेन्स हुन्छ, अथवा डिटेल प्रोजेक्ट रिपोर्ट बनाइन्छ। त्यसपछि अनि त्यसको इम्प्लिमेन्टेसन फेजमा जान्छ। डेभलपमेन्ट फेजमा गइसकेपछि त्यसले आकार ग्रहण गरिसकेपछि निश्चय पनि तपाईँ हामीले भोलिको दिन यो ग्लोबल भिलेज हो। अहिले हेर्नुहोस्, ग्लोबल भिलेज हो नि त। हरेक अमेरिका जस्तो 11,000 माइल दूरीलाई त विदिन सेकेन्डको तपाईँको चाहिँ सम्बन्धमा जोडेको हाम्रो यो अहिलेको ग्लोबल भिलेज छ भने चीन त हामीसँग इमिडिएट नेबर हो, नर्दर्न नेबर, लामो समयदेखि सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि यसमा संशयपूर्ण अवस्थाबाट हाम्रो यो बहसलाई केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर बहस त जारी छ नि त। चीनले नेपाललाई छ नि जति सहयोग गर्नुपर्थ्यो विकास र समृद्धिमा त्यति सहयोग गरेन नि। तपाईँले ध्यान अलिकता यो विगतमा ध्यान दिनुहुन्छ भने चीनसँग दौत्य सम्बन्ध हामीले 1956मा इस्टाब्लिस गरिसके पश्चात 1960 र 1970, 1950, 60, 70 को यो 2 दशक हेर्नुहुन्छ भने तपाईँले भारत, अमेरिका र चीन चाहिँ नेपालमा लगानी गर्न, विकास निर्माणका कामहरूमा चाहिँ निरन्तर रूपमा सहयोग गर्नका लागि तत्परता रहे। त्यति मात्रै नभए विगत 6 वर्षको इतिहास भारत र चीनको यो एफडीआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने चीन 1 नम्बरमा छ नेपालमा इन्भेस्ट गर्न। त्यस कारणले गर्दाखेरि तर एउटा कुरा के, हामी बढी आशावादी छौँ। हामी आशा के गर्छौँ भने चीन, त्यसमा अमेरिका भारतभन्दा पनि चीनले बढी अनुदान दिएको छ नेपाललाई। पछिल्लो 6 वर्षको डाटा भन्दैछु मैले तपाईँले, त्योभन्दा पहिलाको मैले आजको कुरा गरेको छु। आज पनि हेर्नुहुन्छ भने तपाईँको जस्तो 6 वर्षमा जुन किसिमको अनुदान नेपाललाई सहयोग गरेको छ चीनले, त्यो चीनको सहयोग भनेको तुलनात्मक रूपमा अन्य राष्ट्रहरूभन्दा बढी छ। र आजको दिनमा पनि जस्तो तपाईँको यद्यपि कमिटमेन्ट गरेका छन् उसले, जस्तो तपाईँको सी जिनपिङ नेपालको भ्रमणमा आउँदै गर्दा 3 वर्षमा उहाँले 56 अरब दिन्छु भनेर भन्नुभएको थियो। 2 करोड मात्रै हामीले, 2 करोड अमेरिकन डलर मात्रै हामीले ल्याउन सफल भएका छौँ। हाम्रो पनि कहीँ त्यो कुरालाई त्यो कुरालाई कन्भिन्सिङ पावरमा हामी कतै डिप्लोमेसीमा त्यो गेन गर्नुपर्ने कुराहरूबाट विमुख भइरहेको छ। विद्यार्थीहरू पढ्न जान पाउँछन् अब चीनमा? अब यथाशक्य पाउने सम्भावना देखिन्छ, किनभने जस्तो कोभिडको सन्दर्भमा पनि अलि पहिला 2 महिना अगाडिको आक्रान्तिक अवस्थाबाट, विगान्तमय अवस्थाबाट अहिले चाहिँ हामी चाहिँ सुमधुर अवस्थामा आइपुगेका छौँ। एटमोस्फियर अलिकता सहज बनिरहेको छ। सहज परिस्थितिमा निश्चय पनि भौतिक रूपमा उपस्थित हुने गरी नेपाली विद्यार्थीहरूले त्यहाँ पढ्न पाउनेछन्। त्यसो भए ठ्याक्कै जान अब प्रधानमन्त्रीको भारत भ्रमण कति सफल होला? हेर्नुहोस्, भारत र नेपालको सन्दर्भमा यो बहुआयामिक ठ्याक्कै भन्नु त व्याख्या नगरिकन प्रधानमन्त्रीकै तहमा आउँछु म ठ्याक्कै। यसलाई हामीले 5वटा गबाट बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, नेपाल र भारतको तपाईँ एउटा भारत निरन्तर भ्रमण गरिरहने एउटा चाहिँ चर्चित पत्रकार पनि हो, यो देशको एकदम प्रसिद्ध नागरिक पनि हो। तपाईँले बुझ्नुपर्ने कुरा 5वटा कुरामा 5वटा ग भन्दैछु। गाई, गङ्गा, गया, त्यसपछि गएर तपाईँको चाहिँ गायत्री, होइन? यो 5वटा कुरामा चाहिँ के छ भने हाम्रो सम्बन्ध जहिले पनि इन्ट्रेक्सन भइरहेको छ। त्यस कारणले गर्दाखेरि द्विपक्षीय सम्बन्धको सुमधुर सम्बन्धलाई अझै एउटा नयाँ हाइटमा पुर्याउनको लागि यो परम्परागत यो एउटा चाहिँ भ्रमण पनि के हुन्छ भने नेपालमा जो सत्तामा नयाँ प्रधानमन्त्री आउने बित्तिकै भारतले जहिले पनि आफ्नो निमन्त्रणा नेपालको प्रधानमन्त्रीलाई पहिलो आफ्नो देश भ्रमण गरिदियोस् भन्ने एउटा यो परम्परागत शैली पनि हो। त्यसको निरन्तरता र त्यसमा चाहिँ त्यो सम्बन्धमा थप उचाइमा पुर्याउनको लागि, नयाँ आयाममा पुर्याउनको लागि पक्कै पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीको भारत
भ्रमण अत्यन्तै सफल हुनेछ। यो जियो पोलिटिक्सलाई म्यानेज गर्ने त्यसो सन्दर्भमा भए देउबा भारत किन जाँदैछन् ठ्याक्कै भन्नु जाँदै होइन, यो त मैले तपाईँले भनिसकेँ। ठ्याक्कै भन्नुहोस् तपाईँ अहिले जाने बेला हो र भ्रमण गर्ने बेला हो र चुनावको बेला भारतको प्रधानमन्त्रीले भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा स्टेट भिजिटमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा जाँदै हुनुहुन्छ। कसैले निमन्त्रणा गर्छ, त्यो कसैले होइन, अझ हाम्रो नजिकको साउदर्न नेबर जो चाहिँ नेपालसँग लामो समयबाट सम्बन्ध गाँसेर बसिरहेको नेबरले चाहिँ एकदम वेलकम गरिरहँदा नजाने भन्ने कुरै छैन। थ्याङ्क यू सो मच। धन्यवाद। महत्त्वपूर्ण समय दिनु डिबिजी, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन।